वैदिक सनातन हिंदू धर्मावलंबी दशैं को आशीर्वाद पौराणिक पात्र तिनको महारथसँग जोडेका छन्। विजयादशमी को दशौं दिन दशमी तिथि दशमी र दशहराबाट आएको शब्द हो। दशहरा को अर्थ हो दशानन रावण को पराजय, दशानन अर्थात दश मुख भएको। आजकै दिन दुर्गा भवानी ले महिषासुर नामक असुर को वध गरेको भनेर पनि उल्लेख गरिएको छ। दैत्यहरूमाथि देवताहरूको विजय, असत्यमाथि सत्यको विजय अनि अमानवीय तत्वमाथि मानवताको विजयका रूपमा लिइन्छ। नौ दिनसम्म पूजा अर्चना गरेको जमरा अनि दही, रातो अबिर, केरा र चामल सहितको सम्मिश्रणबाट तयार पारिएको रातो बाक्लो अक्षताले निधार भरिने टीका नै विजया दशमीको महत्त्वपूर्ण सकल परिवार एकै ठाउँमा बसेर घरको मूल खाबो पूजा गरेर उमेर क्रमानुसार ठुला अनि क्रमशः सानाहरूले टीका, जमरा र आशीर्वाद थाप्ने चलन छ। उमेर पुगेका पाकाहरू सहितको टीका लगाउन आफूभन्दा ठुला मान्यजनकोमा जाने र नभएमा आफ्नै जीवनसाथी, जीवनसङ्गिनी या दाजुभाइकोमा जाने गर्दछन्। घरतर्फ टीका लगाउँदा सुभाषिष सहित दक्षिणा दिनुपर्ने र मामा घरमा लगाउँदा दक्षिणा पाइने चलन छ। यो पावन पर्व हिन्दू धर्ममा मात्र सीमित नभएर एउटा सनातनी पर्व हो। यसलाई बौद्ध धर्मावलम्बीहरूले समेत हर्ष र उल्लासका साथ मनाउने गरेका छन्। फरक केवल यति छ, हिन्दूहरू रातो टीका लगाएर नवदुर्गा भगवतीको पूजा आर्चना गर्ने गर्छन् भने बौद्ध अनुयायीहरूले सेतो टीका लगाएर प्रज्ञाको पूजा गर्ने गर्दछन्। घरको मूल टीका लगाएर ससुराली, मामाघर या ठुला बा, दाजु अनि अन्य मान्यजनकोमा पुग्ने चलन छ। टीका लगाउँदा महिला र पुरुषलाई भिन्न भिन्न आशीर्वाद दिने गरिन्छ। पुरुषलाई टीका लगाउँदा दिने आशीर्वादमा सूर्य पुत्र जैदानी होस्, भीमको जस्तो बल होस्, युधिष्ठिर जस्तो सत्यवान होस्, विदुरको जस्तो ज्ञान होस्, नारायणको जस्तो कृति होस् भनेर आशीर्वाद दिइन्छ भने महिलालाई टीका लगाइदिँदा भन्ने आशीर्वादमा ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवाधात्री स्वाहा स्वाधा नमस्तुते, अर्थात् ती देवी जसले सम्पूर्ण संसारलाई नै विजय गर्न सक्ने सामर्थ्य राख्दछिन्, जो हरेक अन्धकारको निदान गर्न सक्दछिन्, समयको पाबन्दीभन्दा पर रहेकी ती देवी जो मानव खप्परको माला लगाउँदछिन् अनि हरेक प्रकारको दुःखको निदान गर्न सक्दछिन्, जो जगतको रक्षा गर्ने हे देवी, र तिम्रो भक्तले चढाएको भक्तिलाई स्वीकार गर, हामी तिमीलाई नमन गर्दछौँ। दशैंको सबैलाई शुभकामना।